नमस्कार। कान्तिपुर समाचारमा आज नेपालीहरूको मुख्य चाड दशैंको चहल पहल बढ्दै। राजनीतिक हस्तक्षेप र आर्थिक सङ्कटले त्रिवी इन्जिनियरिङ अध्ययन संस्थान साख गुमाउने स्थितिमा। नेपालगञ्जमा कर्फ्यू खुकुलो बनाइदै विश्व शिक्षक दिवस नेपालमा पनि मनाइदै। संवैधानिक व्यवस्था विपरीत न्याय परिषद नियमावली संशोधन गरिएको भन्दै पूर्व न्यायाधीशहरूको आपत्ति। अनि कोशी प्रदेश सरकारको अग्रसरताले झापामा सडक निर्माण समय अगावै पूरा भएको सम्बन्धी समाचार पनि हामीसँग छ। देश बाहिरको प्रसङ्गमा रुस विरुद्ध लड्न युक्रेनलाई थप हात हतियार दिँदै अमेरिका र खेलकुदमा आइसिसी एक दिवसीय पुरुष विश्वकप आजदेखि लगायतका सामग्री। सुरु गरौँ आजका मुख्य समाचार। दशैंका लागि टिकट बुकिङ खोल्न यातायात व्यवसायीका शर्तै शर्त। यातायातको सहज व्यवस्था गर्न संसदीय समितिको निर्देशन। छुटका नाममा बजारमा मनपरी। पेशागत संस्थालाई सरकारले दिएको जग्गाको दुरुपयोग। सेवामा प्रयोग गर्नुपर्ने सम्पत्ति व्यापारिक प्रयोजनमा। विज्ञ भन्छन् नीतिगत भ्रष्टाचार। झापामा 4 वर्षमा 100 किलोमिटर सडक निर्माण। प्रदेश सरकार र निर्माण व्यवसायीको अग्रसरतामा 1.5 दर्जन सडकको काम तोकिएको समय अघि नै सम्पन्न। अमेरिकाले इरानबाट जफत गरेको करिब 11 लाख थान गोला बारुद युक्रेनलाई दियो। थप हात हतियार पठाउने तयारी। र आइसिसी एक दिवसीय पुरुष विश्वकप आजदेखि भारतमा। 10 देश सहभागी हुने प्रतियोगिताको उद्घाटन खेलमा साबिक विजेता इङ्ल्यान्ड र उपविजेता न्युजिल्यान्ड भिड्ने। दशैं सुरु हुन अब 10 दिन मात्रै बाँकी छ, तर यातायात व्यवसायीले अग्रिम टिकट बुकिङ खोल्न मानेका छैनन्। सबैभन्दा बढी यात्रु बोक्ने लामो दूरीका बसको अहिलेसम्म टिकट बुकिङ खुलेको छैन। सरकार र यातायात व्यवसायी बीच कुरा नमिल्दा दशैं, तिहार, छठ जस्ता पर्वमा अग्रिम टिकट बुकिङ गर्न व्यवसायीले आनाकानी गरेका हुन्। यातायात व्यवसायीले सडकको अवस्था सुधार नभएसम्म बस सञ्चालन गर्न नसक्ने जनाएका छन्। नागढुङ्गा, सिमले, मुगलिन, नारायणघाट, पोखरा, मुगलिङ, नारायणघाट, बुटवल, पथलैया, कोशी, ब्यारेज जस्ता राजमार्ग वर्षाका कारण बिग्रिएको र मर्मत नहुँदासम्म अग्रिम टिकट नखुलाउने व्यवसायीले बताएका छन्। उनीहरूले स्वचालित भाडा दर लागू हुनुपर्ने माग समेत गरेका छन्। राज्यले अलिकति सचेत भइदिएर कम्तीमा बाटोलाई एउटा क्लियर जस्तो गराएर सहज रूपमा गाडी सञ्चालन गर्ने वातावरण मिलाइदियो भनेदेखि हामी अग्रिम बुकिङ खोल्न तयार भएका छौँ र सामान्य कुरा पनि राज्यले हेर्दै नहेर्ने गर्दै नगर्ने। यता सरकारले भने यातायात व्यवसायीसँग छलफल भइरहेको र केही दिनमै अग्रिम टिकट बुकिङ खुल्ने दाबी गरेको छ। उहाँहरू सकारात्मक हुनुहुन्छ, हामी पनि सहयोगी छौँ। त्यसकारण हामी सरकार, सरकारी निकायहरू र व्यवसायहरूको बिचमा चाहिँ यसमा छलफल भइरहेको छ। समन्वय हुन्छ, सहकार्य हुन्छ। हामी सँगसँगै अहिलेको दशैं, तिहार, छठ लगायतका चाहिँ महत्त्वपूर्ण पर्वहरूलाई यातायात क्षेत्रमा यात्रुहरूको आवत जावतलाई चाहिँ सुगम बनाउने कुरामा चाहिँ सुरक्षित बनाउने कुरामा हामी सहकार्य गरेर जान्छौँ। यो पटकको दशैंमा काठमाडौँ उपत्यकाबाट मात्रै 20 लाखभन्दा बढी यात्रु बाहिरिने आकलन व्यवसायको छ। चाडपर्वका बेला सेल अफरका नाममा उपभोक्ता ठग्ने प्रवृत्ति बढेको छ। अहिले ठुला सहरका व्यापारीले आफ्नो पसलमा दशैंलाई लक्षित गरी चलाएका अफरमा 20 देखि 70% सम्म छुटका बोर्ड झुन्ड्याएका छन्। व्यापारीहरूले अन्तर्राष्ट्रिय अभ्यास भन्दै धेरै सामान बिक्री गर्न छुटको योजना सार्वजनिक गरे पनि उपभोक्ता भने नराम्ररी ठगिने गरेका छन्। पुरानो मूल्यमा 100% मूल्य बढाएर 70% छुट अफर घोषणा गर्ने प्रवृत्तिबारे सरकार समेत जानकार छ, तर उपभोक्तालाई ठगिनबाट रोक्न सकेको छैन। वर्षभरि 10% भन्दा बढी छुट दिन नसक्ने व्यापारीले चाडपर्वमा भारी छुट भन्दै घुमाउरो तरिकाले ठग्ने गरेको उपभोक्ता अधिकार कर्मी बताउँछन्। यो बेलामा चाहिँ राज्यका संयन्त्रहरू विशेष गरी अनुगमन गर्ने निकायहरू, बजार हस्तक्षेप गर्ने निकाय चाहिँ अत्यन्त बढी जिम्मेवार भएर त्यस्तो किसिमको भ्रमपूर्ण विज्ञापन, किन कानुनले पनि निषेध गरेको छ, त्यसमा चिटिङको व्यवसाय हो, उपभोक्तामाथि फ्रड भइरहेको छ। त्यो फ्रड गर्ने व्यक्तिलाई पनि कारबाही गर्नु पर्यो र बजारलाई लयमा ल्याउनको निमित्त वास्तविक मूल्य कति हो, कि बिलबिजाको आधारमा नियम त अझ हजारौँ % खाएको देखिन्छ। पछि न्यायचित रूपमा त्यो मूल्य कति हो भनेर सरकार तर्फबाट अनुगमन गर्ने, नियमन गर्ने, यो दिएको छुट ठिक छ भने ठिक छ किन भन्ने, होइन भने यसमा चिटिङ भएको छ, यो चाहिँ सामान नकिन भनेर आह्वान गर्ने काम पनि गर्नुपर्छ।
उपभोक्ता ठगिएको बारे वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले नियमन गर्न सकेको छैन। उल्टै यस्ता अफरमा उपभोक्ता नै सचेत हुनुपर्ने भन्दै विभाग जिम्मेवारीबाट पन्छिने गरेको छ। जहाँ चाहिँ 70% चाहिँ अथवा 50% अथवा 40% चाहिँ अफर गरेको छ त्यसको एकचोटि मार्केटमा चाहिँ प्राइस रिभ्यू गर्नुहोस्, किनभने अहिले त सबै अनलाइनमा पनि छन्, धेरै चाहिँ प्रोडक्ट अनलाइनमा एभाइलेबल छ। मार्केटमा अनलाइनमा हेर्दाखेरि तपाईँले प्राइस कम्पेरिजन गर्दाखेरि हो यो वास्तविक डिस्काउन्टै रहेछ भन्ने लाग्छ भने खरिद गर्नुहोस्। होइन त्यस्तो छैन, मार्केटभन्दा चाहिँ उस्तै छ तर डिस्काउन्ट चाहिँ 70% लेखाएको छ भने बरु तपाईँले चाहिँ हामीलाई उजुरी गर्न पनि सक्नुहुन्छ होइन, अथवा आफूले खरिद नगरेर त्यसबाट बच्न पनि सक्नुहुन्छ। त्यसो त चाडपर्वलाई लक्षित गर्दै कतिपय क्लब तथा संस्थाले विभिन्न किसिमका चिट्ठा समेत खोल्ने गरेका छन्। यसबाट पनि उपभोक्ता ठगिने गरेका छन्। संसदको पूर्वाधार विकास समितिले दशैंमा विद्यार्थीका लागि विद्यालय र क्याम्पसका सवारी साधनबाट सहुलियतमा घर पुर्याउने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। पूर्वाधार विकास समितिको बैठकले 20 लाखभन्दा बढी यात्रु दशैंमा काठमाडौँ उपत्यकाबाट बाहिर जाने भएकाले यात्रा सहज बनाउन विद्यार्थीका लागि विद्यालय र क्याम्पसका गाडी प्रयोग गर्न निर्देशन दिएको हो। दशैं तिहार जस्ता चाडपर्वका बेला सार्वजनिक यातायातको प्रयोग बढ्ने भएकाले जथाभावी भाडा दर निर्धारण गर्ने, सिट क्षमताभन्दा बढी यात्रु राख्ने, परिचय पत्र नभएकाले टिकट वितरण गर्ने लगायतका नियम विपरीतका काम हुन नदिन पनि समितिले निर्देशन दिएको छ। निजी क्षेत्रका विद्यालय तथा कलेजहरूको सवारी साधनको प्रयोग गरेर भए पनि दशैंमा विद्यार्थीहरूलाई घर लैजाने वैकल्पिक व्यवस्था गर्न। समितिले सडक दुर्घटनाका कारण वर्षेनी धेरै मानिसले ज्यान गुमाउने गरेको भन्दै सडकको अवस्था सुधार गर्न र सवारी साधनको परीक्षण तथा अनुगमनलाई प्रभावकारी बनाउन समेत निर्देशन दिएको छ। बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले चाडपर्व लक्षित सडक मर्मत सम्भारको काम सुरु भइसकेको बताए। बैठकमा सांसदहरूले चाडपर्वमा घर जानेको यात्रा सहज बनाउन सरकारलाई सुझाव दिए। अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौं। चाडबाडका बेला यात्रुहरूको सहज यात्राका लागि कसले के गर्नु पर्ला? टिकट पनि दोहोरो डबल सिटहरू हुन सक्छ, एकदम ध्यान दिनु होला। ट्राफिक प्रहरीले ठाउँ-ठाउँमा चेक जाँच गरिदिँदा यात्रुहरूलाई सहज हुन्छ। ड्राइभरहरूले पनि राम्ररी सिट मिलाएर मान्छे मिलाएर केटाहरू छुट्याएर यसरी राखेको राम्रो। गाडी कम भयो भने पनि गाडी थपेर उहाँहरूलाई सुरक्षित ठाउँमा जाने व्यवस्था मिलाउनुपर्छ। धेरै भिडभाडमा नि हामी पनि जानु सचेत हुनु पर्यो। गाडीवालाहरूले रेड लिस्ट हुन्छ नि त्यो देखिन ठाउँमा टाङ्नु पर्यो। थप गाडीहरू भ्यानको व्यवस्थाहरू पनि थप हुन पर्यो। छतमा मान्छे नहालिकन तपाईको सुरक्षित ठाउँमा मान्छेलाई त्यसरी पुर्याउनु पर्यो। चाडबाडको बेला सधैँ पनि भिडभाड हुने भएको हुनाले यसलाई चाहिँ सम्बन्धित यातायातले चाहिँ 1 महिना अगाडि नै टिकट बुकिङ खुल्ला राख्दाखेरि चाहिँ तत्कालै भिडभाडलाई चाहिँ अलिकति कन्ट्रोल गर्न सकिन्छ। क्षमता अनुसारको यात्रु राख्नु पर्यो। आवश्यक परेमा थप गाडीहरू पनि पठाएर गन्तव्य पुर्याउने व्यवस्था मिलाउनु पर्छ। भाडा दर एकरूपता ल्याउनु पर्यो। ठाउँ-ठाउँमा तपाईको गाडीहरूको लागि सुविधाहरू दिनु पर्यो। सिटभन्दा बढी भयो भने दुर्घटना बढी हुन्छ भन्ने कुराहरू पनि यात्रुले पनि त्यो जानकारी जानिराख्नुपर्छ। बसको सिट क्षमता कति छ त्यो अनुसार मात्रै यात्रु राख्नु पर्यो। सरकारले विभिन्न संस्था र निकायलाई 8000 रोपनीभन्दा बढी जग्गा बाँडेको छ। त्यस्तो जग्गा दुरुपयोग रोक्न भोगाधिकार अन्त्य गरी लिज प्रक्रियामा जानुपर्ने निर्णय सरकारले गरिसकेको छ। तर त्यसलाई संस्थाले टेरेका छैनन् भने सरकारले पनि जग्गा फिर्ता लिने आँट गरेको छैन। सरकारी जग्गा पाएका कतिपयले व्यावसायिक भवन बनाएर कमाइ गरिरहेका छन्। यसलाई सुशासनका विज्ञले सरकारको निरीहता र नीतिगत भ्रष्टाचार भनेका छन्। माओवादी नेताहरूको संलग्नतामा खोलिएको बालाजु स्थित जनमैत्री अस्पताललाई बाबुराम भट्टराई नेतृत्वको सरकारले 2067 मा काठमाडौँको जितपुर फेदीमा 86 रोपनी 4 आना जग्गा दियो। हाल सिल्भर लाइन नाम राखिएको यो अस्पतालले आनाको 30 लाख पर्ने जग्गा लिजमा लैजान प्रक्रिया अघि बढाएको छैन। यस्तै हेल्पिङ ह्यान्ड्स नेपाल नामक संस्थाले शङ्करापुर नगरपालिकामा 20 रोपनी जग्गा माधव कुमार नेपाल नेतृत्वको सरकारबाट पाएको छ। ज्येष्ठ नागरिकका लागि अस्पताल निर्माण गर्ने योजना बनाएको यो संस्था लिज प्रक्रियाबारे अनभिज्ञ छ। हामीलाई त वास्तवमा हामीलाई थाहै भनेको कुरो होइन। अब
हाम्रो सल्लाह गरेर अब हाम्रो वकिल पनि हुन्छ हैन कानुनी सल्लाहकार उहाँसँग सल्लाह गरेर के गर्दा मिल्ने रहेछ। नेपाल चिकित्सक सङ्घले पनि 2064 मा सरकारबाट काठमाडौँको प्रदर्शनी मार्गमा 2 रोपनी 9 आना जग्गा पायो। प्रति आना करिब 1.5 करोडभन्दा बढी पर्ने यो जग्गामा सरकारकै सहयोगमा सङ्घले व्यापारिक कम्प्लेक्स बनाएको छ। एनएमए नामको 7 तले यो भवन कन्सल्टेन्सी, बैंक, पसल लगायतलाई भाडामा दिएर सङ्घले लाखौँ आर्जन गरिरहे पनि लिज प्रक्रियामा गएको छैन। यसको लिज प्रक्रियामा जानलाई हामीले प्रक्रिया बढाएका छौँ हैन, किनभने राज्यको कानुनले जे भन्छ त्यो त गर्ने नै पर्छ। यसको प्रक्रिया बढेको हो। नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था नेपाल शिक्षक सङ्घले धुम्बाराईमा चक्रपथसँगै जोडिएको 1 रोपनी 7 आना जग्गा पायो। आनाको करिब 1 करोड 25 लाख भन्दा बढी मूल्य पर्ने यो जग्गामा बनाइएको भवन शिक्षक सङ्घले होटेललाई भाडामा दिएको छ। व्यावसायिक प्रयोजन त्यस्तो छैन। हामी बाहिरबाट आउने साथीहरूलाई यो महँगो छ, यो महँगीमा चाहिँ त्यहीँ बस्नुहोस् भनेर उहाँहरूलाई आवासको प्रबन्ध हामीले गरेका छौँ। हामीले कार्यालय सञ्चालन गरेका छौँ र हाम्रो कार्यालयमा हामीले आवश्यक भने क्यान्टिन चलाएका छौँ। भोगाधिकार दिएका सरकारी जग्गाको दुरुपयोग बढेको भन्दै सरकारले 2071 मा यस्ता जग्गालाई लिज अर्थात् भाडामा अनिवार्य बदल्नुपर्ने व्यवस्था गरेको थियो। त्यसपछि भूमि सुधार मन्त्रालयले 2077 भदौ 24 गते सरकारी निर्देशन अटेर गर्नेहरूको भोगाधिकार स्वत अन्त्य भएको सूचना जारी गर्यो। तर कुन कुन संस्थाले भोगाधिकारबाट लिजमा परिणत गरे भन्ने तथ्याङ्क सरकारसँग छैन। लिजमा परिणत गर्नको लागि आवेदन दिएको अवस्था अथवा पछिल्लो परिस्थितिको बारेमा अब हामीले अनुगमन गर्ने गरी हिजो आज मात्रै हाम्रो छलफल भएको छ र अब हामीले हाम्रा संयन्त्रहरू जस्तो भूमि व्यवस्था तथा अभिलेख विभाग, भूमि सुधार तथा मालपोत कार्यालयहरू लगायतका हाम्रा निकायहरूलाई चाहिँ पत्राचार गरेर विगतमा भोगाधिकार दिएका जग्गाहरूको अहिलेको परिस्थिति अवस्था के छ भन्ने कुरा हामी अनुगमन गर्ने तयारीमा हामी रहेका छौँ। कानुन त सबै जग्गाको भोगाधिकार खारेज भइसक्दा पनि जग्गा फिर्ता लिने आँट नगर्नुलाई सुशासनका जानकारहरू नीतिगत भ्रष्टाचार र सरकारको निरीयता ठान्छन्। सरकारले पनि ती संस्थाहरूलाई प्रशय दिएर कुनै पनि काम कारवाही अगाडि नबढाउनु भनेको दण्डहीनतालाई प्रशय दिएकै हो। हामी कहाँ अनुगमनकै अभाव हो। अनुगमन गरेर राज्यले राज्य भइसकेपछि गर्नुपर्ने दायित्वहरू हुन्छन्। राज्यको सम्पत्तिलाई संरक्षण गर्नलाई उसले चाहिँ जे जति विधिहरू प्रयोग गर्नुपर्छ त्यसमा चाहिँ चुकेको हो। सरकारले आफू निकट पेशागत सङ्गठन नेताका नाममा खुलेका संस्थादेखि सामाजिक संस्थासम्मलाई सरकारी जग्गा बाँडेको छ। तिनको भोगाधिकार अन्त्य भइसके पनि कानुन नमान्ने र व्यावसायिक प्रयोजनमा लगाउने प्रवृत्तिलाई नियमन गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ। पूर्व न्यायाधीश फोरमले न्याय परिषदको नियमावली संविधान विपरीतका प्रावधान राखेर संशोधन गरिएको भन्दै आपत्ति जनाएको छ। पूर्व न्यायाधीश फोरमले हिजो काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संशोधित नियमावली संविधानको धारा 141 को उपधारा 3 विपरीत भएको भन्दै तत्काल खारेज गर्ने माग गरेको हो। न्याय परिषद पहिलो संशोधन नियमावली 2080 मा मुख्य रजिस्ट्रार उच्च अदालतको न्यायाधीश नियुक्त हुँदा बहालवाला मुख्य न्यायाधीश भन्दा मुनि तर बहालवाला अन्य न्यायाधीश भन्दा माथिल्लो वरियतामा रहने व्यवस्था गरिएको छ। यसअघि उच्च अदालतमा न्यायाधीश नियुक्त भएर जाने व्यक्ति पछिल्लो वरियतामा रहने व्यवस्था थियो। सीमित व्यक्तिलाई लक्षित गरी नियमावली संशोधन गर्दा न्यायाधीशको मनोबल नै गिर्ने र न्यायालयभित्रको विकृति बढ्ने भन्दै फोरमले आपत्ति जनाएको हो। कानुनको शासन नै सबभन्दा ठुलो कुरा हो र कानुनको शासनलाई संरक्षण गर्नुपर्ने, मर्यादित बनाउनु पर्ने त्यस्तो संस्था स्वयंले नै अमर्यादित र असंवैधानिक काम गर्छ भने त्यो जस्तो घोर आपत्तिजनक त केही हुँदैन। त्यस कारणले पनि के छ भने हामीले र हाम्रो संस्थाले त्यस्ता चाहिँ अमर्यादित कामहरू, असंवैधानिक गैर कानुनी कामहरू अविलम्ब खारिज हुनुपर्छ। हिजोसम्म जुनियर थियो, आज 81 सिनियर भयो त्यो मान्छे। अब त्यो मान्छेसँग हिजो सिनियर भइरहेको मान्छेले कसरी काम गर्छ? यस किसिमको एउटा डिमोरलाइज गर्ने कामहरू भयो। यो मानमर्दन भन्छ क्या यस्तोलाई चाहिँ। न्यायाधीशहरूको बिचमा यस किसिमको प्रवृत्ति जुन हाम्रो सर्वोच्च अदालतले अथवा न्याय परिषदले जुन गरिराखेको छ, हाम्रो आवाजै के हो भने न्याय दिने मान्छेभित्र न्याय चाहिँ परोस्। कमसेकम त्यो मान्छे त
त्यो मनोमा एउटा हुन्छ नि साइकोलोजिकल्ली चाहिँ डिस्प्रेस भइरहेको मान्छेले न्याय गर्न सक्दैन। पूर्व न्यायाधीश फोरमले प्रशासकको सुविधालाई मात्रै हेरेर गरिएको नियमावली संशोधनले लामो समयदेखि जिल्लामा न्याय सम्पादनको काम गरेर आएका न्यायाधीशको मनोबल गिराउने दाबी गरेको छ। यस्तै रजिस्ट्रार, नायब महान्यायाधिवक्ता र नेपाल सरकारका कानुन सचिव लगायत विशिष्ट श्रेणीका कर्मचारीबाट न्यायाधीश हुने व्यक्तिका हकमा पनि उनीहरूको वरियता कायम गर्दा सोही पदमा पाएको नियुक्तिकै दिनबाट गणना गरिने भएको छ। यसैगरी फोरमले जिल्ला न्यायाधीशका लागि भएको परीक्षामा फेल भएकाहरूलाई नै नियुक्त गरिनु असंवैधानिक भएकाले तत्काल सुधार गर्न समेत माग गरेको छ। ब्रेकपछि पुनः स्वागत छ। कुनै बेला दक्षिण एसियामै इन्जिनियरिङ शिक्षामा उत्कृष्ट मानिएको त्रिभुवन विश्वविद्यालयको इन्जिनियर अध्ययन संस्थान राजनीतिक हस्तक्षेप र आर्थिक सङ्कटका कारण साख गुम्ने स्थितिमा पुगेको छ। पछिल्लो समय शुल्क वृद्धिको विवादले संस्थानमा भद्रगोल अवस्था निम्तिएको छ। देशभरका 9000 विद्यार्थीको इन्जिनियरिङको प्रवेश परीक्षा अन्यलमा परेको छ भने विभागीय प्रमुखहरूले सामूहिक राजीनामा समेत दिएका छन्। यस्तो अवस्थामा सरकार भने रमिता हेरिरहेको छ। पछिल्लो विवाद सुरु भएको थियो गत श्रावण 25 को इन्जिनियरिङ अध्ययन संस्थानको शुल्क वृद्धिको निर्णयबाट। संस्थानले 2054 सालपछि पहिलो पटक शिक्षण शुल्क 3,18,000 रुपियाँबाट वृद्धि गरेर 7,75,000 रुपियाँ पुर्यायो। क्याम्पस सञ्चालनमै समस्या आएकाले शुल्क वृद्धि गर्नु परेको संस्थानको तर्क थियो। तर विद्यार्थीहरू निर्णय फिर्ताको माग गर्दै आन्दोलनमा उत्रिए। त्यसले पठनपाठनदेखि प्रवेश परीक्षासम्मै प्रभावित बन्यो। निर्धारित तालिका अनुसार स्नातक तहको प्रवेश परीक्षा भदौ तेस्रो साता हुनुपर्ने थियो। तर विवादका कारण स्थगित भएकोमा पुरानै शुल्कमा असोज 22 गते प्रवेश परीक्षा गर्ने सूचना सोमबार जारी भयो, जसमा दिन शशिधर राम जोशीले हस्ताक्षर गरेका थिए। तर बुधबार फेरि संस्थानका सहायक दिन र विभागीय प्रमुखहरूको संयुक्त बैठकपछि अर्को सूचना प्रकाशित नभएसम्मका लागि प्रवेश परीक्षा स्थगित गरिएको छ। विद्यार्थीहरूको दबावका भरमा संस्थानका दिनले पुरानै शुल्कमा प्रवेश परीक्षा सञ्चालन गर्ने सहमति गरेको भन्दै बुधबार विभागीय प्रमुखहरूले आपत्ति जनाएका छन्। अस्तिको चाहिँ म जोरजुलमै गरे हो भन्नुभएको छ, उहाँकै मुखबाट होला, कस्तो हो मलाई थाहा छैन। किन तपाईँ दबावमा हो कि होइन भन्ने कुरा त मन नभएको मान्छेले त भन्ने कुरा भएन नि, उहाँले भन्नु होला। तर भर्ना कमिटीले चाहिँ म जाँच गर्न सक्दिनँ भनिसकेपछि उहाँले एक्लै फेरि अर्को कमिटी गराएर भर्ना गर्न सक्ने अवस्था भएन। त्यही भएर अस्तिको सूचनालाई हामीले चाहिँ रद्द गरेर अर्को सूचना नआउँदा नि हामी चाहिँ जाँच स्थगित गर्न बाध्य भयौँ भनेर हामीले बाध्यतावश सूचना। तर इन्जिनियरिङको आङ्गिक क्याम्पसका सोभ्यू सभापतिहरूले भने विद्यार्थीको दबावमा नभई सहमतिमै 22 गतेबाट प्रवेश परीक्षा सञ्चालन गर्ने सहमति भएको दाबी गरेका छन्। हामी गफ गर्दा गर्दै चाहिँ अब हाम्रो फोन स्विच अफ भइसकेपछि विद्यार्थी सङ्गठनका साथीहरू हामीलाई खोजी नीति गर्दै अब उहाँ त्यहाँसम्म आइपुग्नुभयो र त्यहाँसम्म आइपुगिसकेपछि उहाँहरू सहितको छलफलले चाहिँ इन्ट्रान्स टाइममै गराउने, भर्ना टाइममै लिने र सेसन मङ्सिरबाटै लिने भनेर चाहिँ हामीले सहमति गरेको हो। कुनै जबरजस्ती गरेका छैनौँ, केही गरेका छैनौँ, सहमतिमै सबै थोक भएको हो। त्यसको चाहिँ भिडियो रेकर्डिङ प्रुफ पनि छ। दबावमा प्रवेश परीक्षाको सूचना प्रकाशित गराएको भन्दै प्रवेश परीक्षा बोर्डका अध्यक्ष सहित 7 जना पदाधिकारीले बोर्डबाट राजीनामा दिएका छन्। त्यसैगरी पुल्चोक इन्जिनियरिङ क्याम्पसका 6 विभागीय प्रमुखहरूले समेत राजीनामा दिएका छन्। उनीहरूले मङ्गलबारै क्याम्पस प्रमुखलाई लेखेको पत्रमा सोभ्यू सभापतिहरूलाई नै विभागीय प्रमुखको जिम्मेवारी हस्तान्तरण गरेको समेत उल्लेख गरेका छन्। यसका साथै संस्थानका सबै पदाधिकारी पनि संयुक्त राजीनामा दिने निष्कर्षमा पुगेका छन्। 26 वर्षदेखि शुल्क वृद्धि हुन नसक्दा संस्थान र आङ्गिक क्याम्पसहरू आर्थिक सङ्कटग्रस्त भएकाले शुल्क समायोजन या सरकारले नियमित बजेट मार्फत वार्षिक 50 करोड रुपियाँ उपलब्ध नगराउने हो भने संस्थान कुनै पनि हालतमा चल्न नसक्ने पदाधिकारीहरूको भनाइ छ। हामी दिन कार्यालयको दिन र 4 जना सहायक दिनको टिम चाहिँ नि पुरानो फीमा हामी चलाउन सक्दैनौँ। हामी राजीनामा दिनलाई तयार छौँ। हामी चलाउन नसकेर भाग आएन। अहिलेसम्म हामी सिङ्गल सेमेस्टर चलाउँथ्यौँ। अब 2टा सेमेस्टर चलाउनको लागि यो फीमा पोसिबल नै छैन। यदि यो दिनसले साँच्चैकै गरेको थियो भनेदेखि हामी दिनसलाई राजीनामा दिन्थ्यौँ। किनभनेदेखि यो संस्था अब चल्दैन। मैसेजदेखि हामीले शिक्षक एरेन्ज गर्न सक्दैनौँ, रुटिन राख्न सक्दैनौँ भनेदेखि मैसेजमा हाम्रो स्वतः राजीनामा आउँथ्यो। तर यो केही पहिला मात्रै आएको।
शुल्क वृद्धिको विवादले इन्जिनियरिङ स्नातक तहको भर्नाका लागि आवेदन दिएका 9,000 विद्यार्थी अन्यलमा परेका छन्। गुणस्तरीय शिक्षाकै कारण छुट्टै पहिचान बोकेको त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थान आर्थिक सङ्कट र शुल्क वृद्धिको समस्याले गम्भीर सङ्कटमा परेको छ। यसतर्फ सरकार गम्भीर बन्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूप कोइरालाका साथ नारायण किलम्बु, पुलचोक, ललितपुर। अब जनमत। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानमा शुल्क विवादलाई लिएर भर्ना प्रक्रिया नै अवरुद्ध हुनुलाई के भन्ने? ए राजनीतिक हस्तक्षेप, बी सरकारी व्यवस्थाको परिणाम र सी संस्थान विद्यार्थी टकराव। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालगञ्जमा मङ्गलबारदेखि लगाएको कर्फ्यू आज दिउँसो केही खुकुलो पारिने स्थानीय प्रशासनले बताएको छ। जिल्ला प्रशासनले हिजो राखेको सर्वपक्षीय बैठकले कर्फ्यू खुकुलो बनाउँदै लानुपर्ने सुझाव दिएसँगै प्रशासनले दिउँसो केही समय बजारमा किनमेल लगायत आवश्यकीय काम गर्न दिने जनाएको हो। पहिलो दिनको तुलनामा हिजो नेपालगञ्ज शान्त भयो। सुरक्षा अधिकारीहरूले हिंसा र तोडफोडका घटना हुन नदिन सबै प्रयास गरिरहेको जनाएका छन्। साम्प्रदायिक दुर्भावना फैलाउनेको पहिचान भइसकेको र उनीहरूलाई छिट्टै नियन्त्रणमा लिएर कारबाही अघि बढाउने बाँके प्रहरी प्रवक्ता नारायण डाँगीले बताए। 2 दिनदेखि अशान्त नेपालगञ्जको जनजीवनलाई लयमा फर्काउन प्रयास भइरहेको छ। संविधान दिवसका अवसरमा राष्ट्रपतिबाट सजाय मिनाहापछि जेलबाट छुटेका रिगल भनिने योग ढकालको सजाय मिनाहा खारेज गर्नुपर्ने माग सहित भारती मानन्धरले अनसन सुरु गरेकी छन्। काठमाडौँको माइती घरमा हिजोदेखि अनसन थालेकी भारतीले उनका श्रीमानको हत्या गर्ने रिगललाई सरकारले गरेको कैद सजाय मिनाहा फिर्ता गर्नुपर्ने माग राखेकी छन्। न्यायको माग गरिरहेकै बेला भारती हिजो सर्वोच्च अदालत परिसरमै ढलेपछि उपचारका लागि अस्पताल लगिएको थियो। अचेत अवस्थामा वीर अस्पताल पुर्याइएकी उनलाई आरामका लागि हिजै आफन्तको घरमा लगिएको छ। भारतीले आज पनि बिहान 8 बजेपछि अनसन बस्ने बताएकी छन्। भारतीले न्याय नपाएसम्म घर नफर्किने बताएकी छन्। उनले दायर गरेको मुद्दामा सर्वोच्चले आजका लागि पालो तोकेको छ। 2072 साल असार 28 गते रिगल र उनको समूहले भारतीका श्रीमान चेतन मानन्धरलाई नेपालगञ्जको धम्भोजी चोकमा खुडा प्रहार गरी हत्या गरेको थियो। तरुण दल बाँके 3का तत्कालीन सभापति समेत रहेका रिगल जेल सजाय भोग्दै आएका थिए। तर संविधान दिवसका दिन सरकारको सिफारिसमा राष्ट्रपतिले रिगल सहितलाई आम माफी दिएका थिए। नेतृत्वले गुटगत निर्वाचनमा नजान चेतावनी दिए पनि नेकपा एमालेको गण्डकी प्रदेश अधिवेशनमा 2 समूहबीच प्रतिस्पर्धा हुँदैछ। पोखरामा जारी अधिवेशनमा नयाँ नेतृत्वका लागि 2 छुट्टै समूह निर्वाचनमा होमिएका हुन्। बाहिर एक रहेको सन्देश दिन खोजे पनि ओली पक्षकै भनेर चिनिएका 2 नेता उपमहासचिव पृथ्वी सुब्बा गुरुङ र स्थायी समिति सदस्य खगराज अधिकारी बीच राजनीतिक टकरावले स्पष्ट गुट देखिने गरी प्रतिस्पर्धा हुन लागेको हो। 27 जना सदस्य निर्विरोध भइसकेका छन् भने बाँकी पदाधिकारी चयनका लागि आज मतदान हुने निर्वाचन कमिटीका सुरेन्द्र थापा मगरले जानकारी दिएका छन्। अहिले बिहान 8 बजेसम्म उम्मेदवारी फिर्ता लिने समय दिएको छ। त्यस लगतै विद्युतीय भोटिङ मेसिनबाट मतदान गर्ने तयारी छ। प्रदेश कमिटी अध्यक्षमा वर्तमान अध्यक्ष नवराज शर्मा र केन्द्रीय सदस्य मायानाथ अधिकारी प्यानल सहित उम्मेदवार बनेका छन्। शर्मालाई उपमहासचिव गुरुङ र मायानाथलाई स्थायी समिति सदस्य खगराज अधिकारीको साथ छ। दुवै उम्मेदवारले 2 गुटको चुनाव नभई लोकतान्त्रिक प्रतिस्पर्धा भएको दाबी गरेका छन्। संविधानमा अन्य आयोग अन्तर्गत व्यवस्था गरिएका 7वटा संवैधानिक आयोगको संघीय संसदले 10 वर्षमा पुनरावलोकन गर्ने व्यवस्था छ। पुनरावलोकनको समय 2 वर्ष बाँकी रहे पनि सरकार नै आयोगको काम र प्रभाव खुम्च्याउन लागि परेको पदाधिकारीहरूको गुनासो छ। आयोगले गरेका सिफारिस कार्यान्वयनमा सरकारले तदारुकता नदेखाएको र क्षेत्राधिकार अनुसार काम गर्न सरकारले बजेट विनियोजन नगरेको उनीहरूको भनाइ छ। दलित आयोगले हालै राष्ट्रपति समक्ष बुझाएको वार्षिक प्रतिवेदनमा सरकारलाई संविधान संशोधन गरेर दलित समुदायका अधिकार सुनिश्चित गर्न सुझाव दिएको छ। यसअघि पनि आयोगले दलित समुदायको थरगत सूचीकरण समेत सरकारलाई बुझाएको छ। तर सरकारले यसलाई छलफलको विषय बनाउन सकेको छैन।
आदिवासी जनजाति, महिला, थारू, मधेसी, मुस्लिम तथा समावेशी आयोगको गुनासो पनि उस्तै छ। सिफारिस कार्यान्वयन तथा बजेट विनियोजनमा सरकारले प्राथमिकता नदिएको उनीहरूको भनाइ छ। 90.82% हामीले सिफारिस गरिसकेका छौँ, तर त्यसमध्येबाट राज्यले सुनेको नसुनेको, कान छ तर सुनेको छैन, आँखा छ तर देखेको छैन यो आयोगप्रति। अब यसका लागि हामी राष्ट्रपतिज्यूलाई पनि भन्यौँ, सम्मान्यज्यूलाई, सम्मान्य प्रधानमन्त्रीज्यूलाई पनि भेटेर भन्यौँ। धेरै सिफारिस चाहिँ सरकारले कार्यान्वयन गरेका छैन। यो चाहिँ तपाईँको दुःखको कुरा हो भन्ने हामीलाई लागेको छ र हामी चाहिँ अब हामीलाई त्यो कार्यान्वयन भयो कि भएन अनुगमनको अधिकार पनि छ, तर हामीले के हो भने अब यसै छ नि हामीले सरकारले गरेका छैन होइन, कार्यान्वयन गरेका छैन, त्यसकोमा चाहिँ अलिक दबाब चाहिँ पुगेको छैन अथवा सरकारलाई चाहिँ सम्झाउनु अथवा बुझाउन सकिएको छैन। अघिल्लो वर्ष यी 7 आयोगका लागि विनियोजन भएको बजेट तलब भत्ताका लागि मात्र ठिक्क भयो। यस वर्ष समेत अन्य काम गर्न नसक्ने गरी बजेट आएको गुनासो आयोगहरूको छ। आन्दोलन र अभियानको बलमा संविधानमा सुरक्षित गरिएका यी आयोगको औचित्य पुष्टि हुन नसकेको तर्क पनि अहिले हुन थालेको छ। तर यसको प्रभावकारिता बढाउनतिर ध्यान केन्द्रित नगरी निष्क्रिय बनाउनेतिर लाग्नु संविधानको मर्म र भावना विपरीत भएको अभियन्ताहरूको बुझाइ छ। आयोगलाई यी यस्ता कुराले झिनामसिना कुराले अल्झाएर अथवा आयोगलाई चाहिँ पेन्डुलम बनाएर आर्थिक रूपमा चाहिँ स्रोत साधन नदिएर पेन्डुलम बनाएर चाहिँ आयोगलाई चाहिँ धराशयी गर्ने भन्दा पनि तत्कालै सरकारले यो विषयमा गम्भीर भएर त्यो आयोगमा के कसरी हामीले चाहिँ कुराहरू बढाउने भन्दा पनि सरकारको ध्यान त्यहाँ पुग्नुपर्दछ। आयोगहरूले गठनमै ढिलाइ गरिनु र पर्याप्त बजेट विनियोजन नहुनु नै सोचे अनुसार काम गर्न नसक्नुको मुख्य कारण रहेको उल्लेख गरेका छन्। संविधानत 10 वर्षमा संघीय संसदले पुनरावलोकन गर्ने भएकाले आयोगको औचित्य पुष्टि गर्न नसके खारेजीमा जान सक्ने भए सम्बन्धित समुदायका अगुवाहरूमा छ। अभियान र आन्दोलनको बलमा संविधानमा सुरक्षित भएका यी आयोगहरूको प्रभावकारिता बढाउन सरकार र स्वयं आयोगका पदाधिकारीहरू जवाफदेही हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ। अर्थ र विकास। थोक बजारमा दाल, चामल तथा तेलको मूल्य घटे पनि खुद्रा बजारमा भने व्यापारीले मूल्य घटाएका छैनन्। गत भदौको तुलनामा चामल प्रति बोरा 75 देखि 100 रुपियाँसम्म घटे पनि खुद्रा बजारमा व्यवसायीले पुरानै खरिदको चामल भएको भन्दै घटाउन आनाकानी गरेका छन्। थोक व्यापारीहरूका अनुसार गत साउनमा चामलको मूल्य प्रति बोरा 75 रुपियाँ बढेको थियो, तर अहिले बजारमा वस्तुको मागमा आएको कमी र छिट्टै नयाँ धानको चामल बजारमा आउने भएपछि चामलको मूल्य घटेको छ। त्यस्तै मसुरो तथा मासको दालमा प्रति किलो 5 रुपियाँ घटेको छ भने सोयाबिन र भटमासको तेल प्रति कार्टुन 380 रुपियाँ घटेको छ। भारतमा तेलको निर्यात घटेसँगै यहाँका उद्योगले नेपालमै मूल्य घटाएर तेल बेच्न थालेका छन्। चाडपर्वमा पनि व्यापार हुने छाटकाट नदेखेपछि दाल तथा अन्य वस्तुको मूल्य घटाएर थोक व्यापारीले बेचिरहेको उनीहरूको भनाइ छ। खाद्यान्न यो महान चाड दशैँको अगाडि सबै चिजको भाउ अहिले घटेको छ। जस्तो चामलमा अब बढ्यो मात्र भन्छन्, वास्तवमा प्रति बोरा 75 देखि 100 रुपियाँसम्मको भाउ घटेको छ चामलमा। हामी थोकवालाले सबै घटाएर बेचि नै सकेको छु, यसको प्रुफ हामीसँग बिलिङहरू सबै छ। अब खुद्रामा पनि मेरो विचारमा घटाएर बेच्नुपर्छ। अब कुनै ठाउँमा नबेचेको पनि हुनसक्छ, त्यो भन्न सकिँदैन। अब चाडपर्वका बेलामा खाद्यान्नको भाव बढ्ने स्थिति नरहेको व्यवसायीको भनाइ छ। साथै महँगो भएका वस्तुको खपत धेरै नगर्न समेत उनीहरूले आग्रह गरेका छन्। मन्त्री परिषदले यसअघि नै बजारमा वस्तुको माग बढेसँगै चाडबाडको समयमा अनावश्यक मूल्य वृद्धि नगर्न र कृत्रिम मूल्य सिर्जना गरे कारबाही गर्ने निर्णय गरिसकेको छ। सरकारको प्रभावकारी अनुगमन र निर्माण व्यवसाय इमान्दार हुने हो भने विकासका योजनाको काम समयमै सकिन्छ भन्ने उदाहरण झापामा देखिएको छ। प्रदेश योजनामा परेका झापाका अधिकांश सडक निर्धारित समय अघि नै सम्पन्न भएका छन्। राष्ट्रिय राजमार्गसँग जोडिने यी सडकले कृषि उपजको बजारीकरणसँगै पर्यटकीय स्थलको प्रवर्धनमा टेवा पुर्याएको छ। झापाको सुरुङ्गा बजारदेखि झापा गाउँपालिकाको सीमासम्म जोड्ने अमरपथ सडक निर्माणका लागि निर्माण व्यवसायीलाई दिएको समय गत भदौ 15 गतेसम्म थियो, तर निर्धारित समयभन्दा अघि नै काम सकिएको छ।
2076 असारमा सम्झौता भएको यो सडकले पनि अन्य विकास आयोजनाले झैँ कोभिड महामारीको मार खेप्यो। तर निर्माण व्यवसायी कन्काई आशिष जेबीले सडक निर्माणको कामलाई निरन्तरता दिएकाले निर्धारित समयभन्दा अघि नै सम्पन्न भयो। त्यस्तै धार्मिक पर्यटकीय स्थल 87 धाम हुँदै भारतीय सीमा क्षेत्र चौरीसम्म जोड्ने अर्को महत्त्वपूर्ण सडक आयोजनाले पनि गति लिएको छ। यो सडक निर्माणसँगै 87 धाममा पर्यटकीय चहलपहल बढेको छ। अहिले चाहिँ विगतको वर्षको तुलनामा मैले अघि पनि भनिसकेको छु 3 गुणा धेरै व्यक्तिहरूको आगमन हुन्छ। यहाँ विशेष गरी नेपाल, भारत, नेपालको आन्तरिक भइहाल्यो, त्यस पछाडि भारत, भुटान, बङ्गलादेश र युएसए, क्यानाडा यी परका देशका व्यक्तिहरू पनि यहाँ सहज रूपमा आउनुहुन्छ। त्यसो त कोशी प्रदेश सरकारले बहुवर्षीय योजनामा समेटेका झापाका करिब 1.5 दर्जन सडक आयोजना मध्ये अधिकांश तोकिएकै म्यादभित्र पूरा भएका छन्। विश्वव्यापी आर्थिक मन्दीका कारण ठेकेदारलाई समयमा भुक्तानी दिन नसकिरहेको अवस्थामा पनि निर्माण भने नरोकिएको पूर्वाधार विकास कार्यालयका अधिकारीहरू बताउँछन्। कोभिड पेन्डेमिकको कारणले पनि विगत 2 वर्ष त निर्माण कार्य लगभग ठप्प नै भएको अवस्था हो। अहिले फेरि रफ्तारमा अगाडि बढिराखेका छन्। यो वर्षको कार्य प्रगति विगतको भन्दा अझै उच्च हुने, राम्रो हुने र धेरै सडकहरू यसपालि सम्पन्न हुने अवस्थामा छन्। निर्माण व्यवसायीहरू पनि सरकारले समयमा भुक्तानी उपलब्ध गराउने र आयोजना स्थलका बाधा पन्छाइदिने हो भने काममा ढिलाइ गर्नुपर्ने अवस्था नै नआउने बताउँछन्। जुन कुराको ठेका लाग्छ त्यो कुराको साइड क्लियरेन्सको लागि सरकार तयारी हुनुपर्छ। जतिखेर पनि उसले कन्ट्र्याक्टरले काम सक्यो त्यसको पेमेन्ट तुरुन्त हुनुपर्छ। ती पेमेन्ट दिन सकेन भने अब उसले अगाडि काम गराउन सक्दैन र फाइनल हुँदैन। त्यसो हुँदाखेरि यी 2-3 वटा कुरा समयमा सरकारले ध्यान दिनुपर्छ। पछिल्लो 4 वर्षमा झापामा मात्र 100 किलोमिटरको हाराहारीमा यस्ता सडक निर्माण भइसकेको पूर्वाधार विकास कार्यालयले जनाएको छ। प्रदेश सरकारको योजनामा परेका यी सडकले झापाका सीमा क्षेत्रसँगै पर्यटकीय गन्तव्यसम्मको आगमन निकै सहज बनाएको छ। कान्तिपुर समाचारका लागि रमा दाहाल, झापा। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले इरानबाट जफत गरिएका करिब 11 लाख थान गोला बारुद युक्रेनलाई सहायता स्वरूप पठाएको छ। यसैगरी इरानबाट जफत गरिएका थप हजारौं थान हतियार पनि पठाउने तयारी गरिएको सीएनएनले जनाएको छ। इरानले यमनका हुथी विद्रोहीलाई पठाएको भनेका ती हतियार र गोला बारुद अमेरिकी नौसेनाले एउटा जहाजबाट गत वर्ष जफत गरेको अमेरिकी सेनाको सेन्ट्रल कमान्डले दावी गरेको छ। यी हतियार र गोला बारुदले रुस विरुद्धको युक्रेन युद्धमा धेरै ठूलो अन्तर नपारे पनि सांकेतिक रूपमा यस कदमलाई अर्थपूर्ण मानिएको छ। युक्रेन विरुद्धको युद्धमा इरानले रुसलाई साथ दिइरहेको र यमनमा हुथी विद्रोहीलाई सघाइरहेको विषयलाई लिएर वाशिंटन र तेहरान बीचको तनाव बढेको बेलामा अमेरिकाले यस्तो निर्णय लिएको हो। यद्यपि विपक्षी रिपब्लिकन पार्टीका केही कट्टरपन्थी सांसदले युक्रेनलाई थप सैन्य सहायता पठाउने कुरामा रोक लगाउने दृढता व्यक्त गर्दै आएका छन्। अमेरिकी सरकार आंशिक लकडाउनमा जानबाट रोक्न हालै पारित गरिएको अल्पकालीन खर्च विधेयकमा पनि युक्रेनलाई दिइने सैन्य सहायता रकमलाई समावेश गरिएको छैन। रुस विरुद्धको अनिश्चितकालीन युद्धमा युक्रेनलाई दिइने सहायताको दीर्घकालीन प्रभावलाई लिएर अमेरिका र युरोपमा आलोचकहरूको संख्या बढिरहेको छ। गत वर्षको फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरे यता अमेरिकाले युक्रेनलाई $43 अर्ब भन्दा बढीको सैन्य सहायता दिइसकेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। 19औं एसियाली खेलकुदमा 13औं दिनको खेल चलिरहँदा आयोजक राष्ट्र चीनले पदक तालिकामा अग्रता कायमै राखेको छ। पछिल्लो पदक तालिका अनुसार चीन 171 स्वर्ण, 94 रजत र 51 कांस्य सहित कुल 316 पदक जितेर शीर्ष स्थानमा छ। दोस्रो स्थानको जापानले 37 स्वर्ण, 51 रजत र 59 कांस्य पदक जितेको छ। दक्षिण कोरिया 33 स्वर्ण, 45 रजत र 70 कांस्य सहित तेस्रो स्थानमा छ। 18 स्वर्ण, 31 रजत र 32 कांस्य सहित भारत तालिकाको चौथो स्थानमा छ। सहभागी 45 देशमध्ये 27 देशले स्वर्ण पदक जितेका छन् भने 38 देशले पदकको खाता खोलेका छन्। 7 देशले भने पदक जित्न सकेका छैनन्। एसियाली खेलकुदमा आज 14 खेलका विभिन्न स्पर्धामा 37 स्वर्ण जित्ने खेलाडीको टुङ्गो लाग्नेछ। खेल समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।